नमस्कार जय गोर्खा। आज 8 जनवरी 2023 को दिन सबै सबैलाई मेरोबाट आज तपाईँलाई नयाँ सालको धेरै धेरै शुभकामना। र आज हाम्रो विशेष केन्द्रीय कार्यालयमा गोर्खा राष्ट्रिय युवा मोर्चाद्वारा गोर्खाल्यान्ड क्यालेन्डर नामक आज नयाँ क्यालेन्डरको विमोचनको कार्यक्रम थियो। र यस गोर्खाल्यान्ड क्यालेन्डरको विमोचन आज हामीले गऱ्यौँ। एकपट्टि श्रद्धेय आपा श्रीमान सुभाष घिसिङज्यूको फोटो, साथमा एउटा नयाँ आशाको किरण, नयाँ ऊर्जाको रूपमा अध्यक्ष मन घिसिङको नक्साको साथमा 2023लाई हामीले वेलकम गरेको छौँ। र यस क्यालेन्डरको आज विधिवत रूपमा आज उद्घाटन पनि गरियो, यसलाई विमोचन गरियो। र यो विमोचनको साथमा अब सबै समष्टिहरूतिर हामी पठाइन्छौँ, समष्टिहरूमा लगेर जाने। र यो क्यालेन्डर मात्रै नभएर यसले एउटा 2023मा एकदम खुच्रिएर बसेको, मनमा उदास भएर बसेको, हुँदैन होला भन्ने, गर्दैन होला भन्नेहरूमा नयाँ एउटा ऊर्जाको रूपमा हामीले आशा साजेको छौँ। यो 2023को क्यालेन्डर घर घरमा पुग्छ र घर घरमा 2023मा गोर्खाहरूको 11 जनजातिले न्याय पाउँछ भन्ने आशा राखेको छौँ। 2023को सुरुवातले नै स्थायी राजनीतिक समाधानको नयाँ बाटो खोलिने र नयाँ बाटोको साथमा, नयाँ ऊर्जाको साथमा गोर्खाहरूले 2023लाई हेरेको हामीले एहसास गरेको छौँ। र थुप्रै कुराहरू छ। भर्खरै सांसद श्रीमान राजु विष्टज्यू पनि दार्जिलिङ भ्रमण आउनुभयो, उहाँले धेरै सङ्केतहरू दिएर जानुभएको छ र हामी पनि यो आज उहाँलाई बताउन चाहन्छौँ। धेरै काम अगाडि बढेको छौँ। हामी लगातार अध्यक्ष मन घिसिङज्यूको सम्पर्कमा छौँ, उहाँसित हामी लगातार बातचित गरिरहेको छौँ अनि उहाँ लगातार सांसद राजु विष्टजी र भारत सरकारसँग उहाँको सम्पर्क साझिराख्नु भएको छ, उहाँले बातचित गरिरहनु भएको छ र उहाँको बातचित र उहाँको वचनलाई हामी शिरोपर गर्दै गोर्खाले न्याय पाउने दिनहरू अब चाँडो आएको छ भन्दै यो गोर्खाल्यान्ड क्यालेन्डरको विधिवत रूपमा आज हामीले आज विमोचन गरेको छौँ। र यो क्यालेन्डरको रूपमा तपाईँहरूले नलिएर यसलाई आपाको प्रसादको रूपमा लिनुहोस्, यसलाई आपाको सुभाष घिसिङको दर्शनको रूपमा लिनुहोस्, यसलाई मन घिसिङको लिडरसिपको रूपमा लिनुहोस्। मन घिसिङको जुन सिन्सियरिटी छ, जुन मुद्दाप्रति जो उहाँको सिन्सियरिटी, जो माया छ मुद्दाप्रति, जुन लगाव छ उहाँको, यसलाई आत्मसात गरेर यसलाई एउटा दर्शनको रूपमा यो क्यालेन्डरलाई हामीले लिनुपर्छ भन्ने मलाई लागेको छ। र म सबै सबैलाई अपिल गर्छु, यो गोर्खाल्यान्ड क्यालेन्डरलाई घर घरमा लानुहोस्, राख्नुहोस्। आपाको आशीर्वाद र मन घिसिङको सिन्सियरिटी र अनेस्टीको साथमा यो क्यालेन्डर आज आएको छौँ। प्रत्येक क्याडरहरूको मनोबल बढाउने र प्रत्येक क्याडरहरूले 2023मा 2019मा जुन प्रकारले भारत सरकारसँग हामीले जुन कुराहरू राखेको थियौँ, जुन गम्भीरताको साथ भारत सरकारले हाम्रो कुरा सुनेको थियो, त्यो गम्भीरताको साथमा अब न्याय दिने समय आएको छ र न्याय पाउँदैछौँ हामीले भन्ने आशा हामीले साँचेको छौँ। किनभने लगातार हाम्रो एमएलए निरज जिम्बाज्यू हुनुहुन्छ, हाम्रो अध्यक्ष मन घिसिङज्यू हुनुहुन्छ, हाम्रो एमपी राजु विष्टज्यू हुनुहुन्छ, उहाँहरूले लगातार काम गरिरहेको छ र अब हामीले यो फल खाने समय आएको यो एहसासको साथमा आज नयाँ क्यालेन्डरको हामीले विधिवत रूपमा विमोचन गरेको छौँ। सबै सबैलाई नयाँ सालको फेरि फेरि शुभकामना दिँदै सबैलाई जय गोर्खा, जय हिन्द।